यही दिनदेखि नेपालको इतिहासलाई अस्वीकार गर्ने र नेपाल राष्ट्रलाई अपमान गर्ने दुई झुण्ड बीचको दोहोरीले सामाजिक सञ्जाल तातिएको छ। एकातर्फ किराँतकाल र राजा यलम्बरलाई कमिक भन्नेहरूको झुण्ड छ भने अर्कोतिर पृथ्वीनारायण शाह र नेपाल राष्ट्रलाई अपमान गर्नेहरूको जत्था छ। यी दुवै झुण्डको नेतृत्व गर्नेहरू आफूलाई नेपालकै सबैभन्दा जान्ने बुझ्ने बुद्धिजीवी ठान्छ। आधारभूत बौद्धिक चेतना समेत नभएका र विवेक गुमाएकाहरूलाई बुद्धिजीवी मान्ने कि दुई खुट्टे जनावर भन्ने। भर्खरै नेपाल सरकारले पूर्व पश्चिम राजमार्गको पुरानै नाम यथावत रूपमा फर्काए। नेपाल सरकारले गरेको निर्णयप्रति केही व्यक्तिहरूले आपत्ति जनाउँदै बखेडा झिके। यो बखेडा झिक्ने समूह नेपालको अस्तित्वलाई अस्वीकार गर्ने समूह हो। यो देशद्रोही झुण्डको प्रतिवाद गर्ने नाममा अर्को देशद्रोही झुण्डले कुतर्क गरेर नेपालको प्राचीन इतिहासलाई अस्वीकार गरेको छ। एउटा झुण्डले पश्चिमा साम्राज्यवादीहरूले तयार पारेको अफवाह फैलाएर पृथ्वीनारायण शाह विरुद्ध विषवमन गर्छ। अर्को झुण्डले कुतर्क पेश गरेर नेपालको प्राचीन इतिहासलाई अपमान र अस्वीकार गर्दैछ। इतिहासलाई अस्वीकार र अपमान गर्नेहरू देशद्रोही हुन्, समाज भडुवा हुन्, राष्ट्रिय एकता खलबल्याउने अराजक तत्त्व हुन्। पृथ्वीनारायण शाहलाई अपमान गर्ने झुण्ड पृथ्वीनारायण शाहको शालिगमा गएर थुक्छ। पृथ्वीनारायण शाहलाई सत्य श्राप गर्छ। शब्दकोशमा भेटिने सबै शब्द प्रयोग गरेर गाली गर्छ। यो झुण्डले अफवाह फैलाएर पृथ्वीनारायण शाहलाई बदनाम गर्न खोज्छ, उनलाई खलनायकको रूपमा चित्रित गर्छ। उसले पृथ्वीनारायण शाहले अरूको राज्य खुसीको र जातीय नरसंहार गरेको झुटो आरोप लगाउँछ। के साँच्चै पृथ्वीनारायण शाहले अरूको राज्य खोसेका हुन्, जातीय सफाया गरेका हुन्? मध्यकालीन नेपाल 50 भन्दा धेरै भुरे टाकुरे राज्यमा विभाजित थियो। काठमाडौँ उपत्यकाका मल्ल राज्यसँग राज्यको केही आधारभूत विशेषता थियो। काठमाडौँका मल्ल राज्य बाहेक अन्य कबिला राज्यसँग राज्यको एउटा पनि आधारभूत विशेषता थिएन। राज्य र राष्ट्रसँग ठुलो आकारको जनसङ्ख्या हुन्छ, राज्यसँग स्थायी सेना हुन्छ, विकसित कर्मचारी तन्त्र र राज्यको अन्य संरचना हुन्छ, विकसित कला र साहित्य हुन्छ। 2000 वर्ष अगाडिको चीन र हानकालीन मगध र गुप्तकालीन भारतसँग यी सबै पूर्वाधार संरचना थिए। 300 वर्ष पुराना नेपालका कबिला राज्यसँग यी कुनै पनि आधारभूत पूर्वाधार संरचना थिएन। मध्यकालीन नेपालको एउटा कबिला राज्यसँग सरदरमा 10,000 जनसङ्ख्या पनि थिएन, जबकि त्यति बेलाका राज्यसँग कम्तीमा पनि 20-30 हजार त स्थायी सेना मात्रै हुन्थ्यो। 1 लाख पनि जनसङ्ख्या नभएको, स्थायी सेना नभएको, कर्मचारी तन्त्र नभएको, विकसित कला र साहित्य बिनाको कबिला राज्यलाई कुन हिसाबले राज्य मान्ने, कुन अर्थमा राष्ट्र मान्ने? जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरणको थालनी गरे त्यो समय विश्वको भूराजनीति तीव्र रूपमा परिवर्तन भइरहेको थियो। एकातिर संसारभर आधुनिक राष्ट्र निर्माणको लहर चल्दै थियो, अर्कोतिर संसारभरका कबिला राज्य र सार्वभौम राष्ट्रहरूलाई युरोपेली साम्राज्यवादले एक एक गरी निल्दै थियो। विभाजित नेपालको एकीकरण गरेर आधुनिक राष्ट्रको निर्माण गर्नु पृथ्वीनारायण शाहको व्यक्तिगत रहर र महत्त्वाकांक्षा थिएन, त्यो त तत्कालीन भूराजनीतिले मागेको अनिवार्य आवश्यकता थियो। नेपालमा रहेका कबिला राज्यसँग दुईवटा मात्रै विकल्प थिए, कबिला राज्यहरूबीच एकता गरेर शक्तिशाली र सार्वभौम राष्ट्रको निर्माण गर्ने या बेलायती साम्राज्यको हिस्सा बन्ने। नेपालका अन्य कबिला राज्यका मुखियाहरूसँग बलियो र सार्वभौम राष्ट्रको निर्माण गर्ने बुद्धि र योजना थिएन। पृथ्वीनारायण शाहले कबिला राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपालको निर्माण गरे। आधुनिक राष्ट्रको उदय र युरोपेली साम्राज्यवादको कारणले नेपाल मात्र होइन, संसारभरका कबिला राज्यहरूको अस्तित्व सधैँको निम्ति लोप भएर गयो। आज कबिला राज्य अमेजन जङ्गलभित्र मात्रै भेट्न सकिन्छ। सभ्य र आधुनिक समाज कहीँ कतै पनि कबिला राज्यको अस्तित्व छैन। पृथ्वीनारायण शाहको दूरदर्शिता र विवेकले गर्दा नेपाल विश्व मानचित्रमा टिक्न सफल भयो। पृथ्वीनारायण शाहलाई खलनायक देख्नेहरूले हाम्रो राज्य खुसी, उनले जातीय सफाया गरे भन्ने आरोप लगाउँछ। यो सत्य होइन, अफवाह हो। भारतीयहरूले कुतर्क गरेर मगधकाल र गुप्तकाललाई अस्वीकार गर्छन् त? चिनियाहरूले चीन र हान वंशको शासनकाललाई कसरी हेर्छन्? इन्डोनेसियनहरूले श्री विजय साम्राज्यको इतिहासलाई कुन रूपमा बुझ्छन्? कम्बोडियनहरूले खमेर काललाई अस्वीकार गर्छन् कि गर्दैन? माओले एकीकरण गरेर आधुनिक चीनको निर्माण गरेका हुन्। उनको अपमान गर्ने चिनियालाई चीनमा कस्तो सजाय दिन्छ होला? होचिमिन्न आधुनिक भियतनामका निर्माता हुन्। होचिमिन्नको अपमान गर्ने कुनै पनि भियतनामी नागरिकलाई भियतनामीहरूले के गर्ला? अटोबान बिस्मार्कले आधुनिक जर्मनीको निर्माण गरेका हुन्। अटोबान बिस्मार्कको अपमान गर्नेलाई लोकतान्त्रिक जर्मनीको सरकार र जर्मन नागरिकले फुलमाला लगाएर अभिनन्दन गर्छन् होला त? नेपालमा छरिएर रहेका कबिला राज्यका मुखियाहरूलाई आधुनिक राष्ट्रको निर्माण गर्ने बुद्धि आएन, चेत पलाएन। कबिलाको मुखिया भएर रजगज गर्नु नै ठिक लाग्यो। उनीहरूले बेलायती साम्राज्यवादको नियत बुझ्न सकेन, तत्कालीन राजनीतिलाई पढ्न सकेन। पृथ्वीनारायण शाहले आधुनिक राष्ट्र निर्माण गर्ने जोखिम उठाए।
कबिला राज्यहरूलाई एकीकृत गरे। एकीकरणको क्रममा गोर्खा र कबिला राज्यबीच सानोतिनो लडाइँ भयो। 200-400 जना मानिस पनि मारिए। लडाइँमा 200-400 जना मानिस मारिनुलाई नरसंहार र सफाया भनिँदैन। गोर्खाली सेनाले निर्दोष जनताको कत्लेआम गरेको होइन। गोर्खाली सेनाले जातीय नरसंहार गरेको भए नेपालमा आज यति धेरै जाति र समुदाय हुने थिएन। उनीहरूको जनसङ्ख्याको आकार यस्तो हुने थिएन। धेरैवटा जाति समुदायको बिउ नै मासिने थियो। मङ्गोलहरूले 6 करोड मानिसको कत्लेआम गरे। युरोपेली गोराहरूले अमेरिकी द्वीपमा बसोबास गर्ने 90% रैथाने आदिवासीको नरसंहार गरे। एसिया र अफ्रिकामा 20 लाख मानिसको सफाया गरे। मन्चु सम्राटले 90% जुङ्गा र मङ्गोलहरूको हत्या गरे। हिटलरले 60 लाख यहुदीहरूको सामूहिक चिहान खन्यो। नाजी सेनाले दोस्रो विश्वयुद्धको बेला सोभियत सङ्घमा मात्रै करिब 3 करोड मानिसको कत्लेआम गर्यो। लडाइँमा हुने नरसंहार र जातीय सफाया मङ्गोल, युरोपेली गोरा, चिङ सम्राट र हिटलरले गरेको नरसंहार जस्तो हुन्छ। जातीय नरसंहार हुँदा गाउँ, बस्ती र सहरमा हजारौँ लाखौँको लास थुप्रो लाग्छ। गाउँ र बस्ती उजाड हुन्छन्। नरसंहार भएको जातिको बिउ मासिन्छ या त लोपोन्मुख अवस्थामा पुग्छ। पृथ्वीनारायण शाहका सेनाले नरसंहार गरेको कुनै ठोस प्रमाण छैन। त्यति बेला लिखित रेकर्ड राख्नको लागि नेपालका धेरै जातिहरूको आफ्नो लिपि त थिएन। लिखित रेकर्ड नभए पनि कम्तीमा गाउँ र बस्तीमा जीवित कथा र कहानी त हुनुपर्ने हो नि। नेपालका गाउँहरूमा ओल्लो गाउँ, पल्लो गाउँ, एउटा जात र अर्को जात अनि एउटा थर र अर्को थर बीच लडाइँ भएको कहानी जिउँदैछ। र गोर्खाली सेनाले गरेको नरसंहारसँग जोडिएको त्यस्तो कुनै जिउँदो कहानी छैन। 65-63 पछि गोर्खाली सेनाले नरसंहार गरेको बनावटी कथालाई विभिन्न समुदायमा जबरजस्ती रूपमा माथिबाट स्थापित गर्न खोजिँदैछ। यो पृथ्वीनारायण शाहलाई बदनाम गर्ने र नेपाल राष्ट्रको विघटन गर्ने षड्यन्त्र हो। पृथ्वीनारायण शाह र गोर्खाली सेनाले नरसंहार गरे भन्ने अफवाह र झुटको एकमात्रै स्रोत नेपालको इतिहास लेख्ने विलियम कर्कप्याट्रिक, फ्रान्सिस ह्यामिल्टन, डेनियल राइट र जोन वेल्टन जस्ता पश्चिमा लेखकले लेखेका पुस्तक हुन्। यी पुस्तक उनीहरूले ठोस प्रमाण होइन, पूर्वाग्रहको आधारमा लेखेका हुन्। पृथ्वीनारायण शाहले एकीकृत र बलियो राष्ट्र निर्माण गरेको कारणले उनीहरूले नेपाललाई कब्जा गरेर उपनिवेश बनाउन सकेनन्। पटक पटक प्रयास त गरेका हुन्, तर उनीहरूको प्रयास असफल भयो। पृथ्वीनारायण शाहले बेलायती साम्राज्यवादको कडा प्रतिरोध गरे। बेलायतीहरूलाई नेपालमा खुट्टा राख्ने अनुमति समेत दिएन। बेलायती साम्राज्यवादीहरू पृथ्वीनारायण शाहसँग रुष्ट भए। उनीहरूले पृथ्वीनारायण शाह विरुद्ध विभिन्न अफवाह फैलाउने र नेपालको राष्ट्रिय एकता भाड्ने उद्देश्यले पुस्तक लेखे। आज पृथ्वीनारायण शाह विरुद्ध जति पनि अफवाह फैलाएर उनी विरुद्ध घृणा ओकल्नेहरू छन्, तिनीहरूले भन्ने र लेख्ने गरेका बनावटी कथा नेपालको गाउँ र बस्तीमा भेटिँदैन। ती झुटा कथा र कहानी बेलायती साम्राज्यवादीले लेखेको पुस्तकमा मात्रै भेटिन्छ। नेपालमा अर्को एउटा झुन्ड छ, उसले अहिले नेपालको किराँतकालीन इतिहास र प्रथम किराँत राजा यलम्बर विरुद्ध अफवाह फैलाइरहेको छ। त्यो झुन्ड यसरी कुतर्क गर्छ, किराँत शास्त्रको लिखित प्रमाण देखाऊ, किराँतकालमा बनेका भौतिक संरचना देखाऊ। नेपालको लिखित इतिहास लिच्छवी कालबाट मात्रै सुरु भएको हो। लिखित इतिहासलाई मात्रै प्रमाण मान्ने हो भने त लिच्छवी काल अगाडि नेपालको अस्तित्व र इतिहास नै थिएन भन्नु हो। नेपाल मात्रै होइन, केही विकसित सभ्यता बाहेक संसारका सयौँ हजारौँ समाजसँग प्राचीन इतिहासको लिखित रेकर्ड छैन। विकसित प्राचीन सभ्यता भएको समाजमा बाहेक अन्य समाजमा वास्तुकला, मूर्तिकला, लिपिको विकास प्राइस जन्मेभन्दा पछि मात्रै सुरु भएको हो। त्यस्तो समाजमा हजारौँ वर्ष पुराना मूर्ति र भौतिक संरचना भेटिँदैन। मिथक, संस्कृति र पुरातात्विक वस्तु नै त्यस्ता समाजका प्राचीन इतिहासको आधार र प्रमाण हो। काठमाडौँ उपत्यकामा यलम्बरलाई आकाश भैरवको रूपमा पूजा गरिन्छ। यलम्बर र किराँतसँग जोडिएका मिथकहरू काठमाडौँको नेवार बस्तीमा अझै जिउँदैछन्। किराँत र लिच्छवी बीच स्यासलमा भएको लडाइँसँग जोडिएका मिथक जिउँदैछन्। काठमाडौँको नेवार बस्तीमा किराँत राजा यलम्बर र किराँतकालसँग जोडिएका एक होइन थुप्रै मिथक अझै जिउँदैछन्। किराँतकालसँग जोडिएका मिथक कुनै विदेशीले स्थापित गरिदिएको बनावटी कथा होइन, त्यो पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको रैथाने मिथक हो। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा किराँतकालीन पुरातात्विक वस्तु भेटिएका छन्, त्यो नै किराँतकालको ठोस प्रमाण हो। हाम्रो जस्तो सभ्यता भएको समाजमा 2000 वर्षभन्दा पुरानो इतिहासको योभन्दा ठुलो प्रमाण भेट्न सकिँदैन। नेवार बस्तीमा किराँतकालसँग जोडिएका मिथक अझै जिउँदो रहनु, किराँतकालीन पुरातात्विक वस्तु भेटिनु, किराँत राजा यलम्बरसँग जोडिएका संस्कृति अझै रहनु, हिन्दू शास्त्रमा किराँत राजाहरूसँग जोडिएका सन्दर्भ पटक पटक आउनु र काठमाडौँ उपत्यका र वरिपरिका कतिपय ठाउँको नाम किराँत भाषामा हुनु, यो केवल संयोग मात्रै होइन, यो किराँतकाल नेपालको इतिहासको एक महत्त्वपूर्ण कालखण्ड हो भन्ने प्रमाणको बलियो आधार हो। किराँत इतिहासलाई अस्वीकार गर्नु भनेको नेपालको प्राचीन इतिहासलाई अस्वीकार गर्नु हो। पृथ्वीनारायण शाहलाई अपमान गर्नु भनेको नेपाल राष्ट्रलाई अपमान गर्नु हो। नेपालको राष्ट्रियता र स्वाभिमानमाथि आक्रमण गर्नु हो। नेपाललाई प्रथम पटक राज्यको रूपमा विकास गर्ने यलम्बर र किराँतकाल अनि आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह र शाह वंशको अपमान गर्नेहरू या त मनोरोगी हुन् कि त नेपाली समाज भाड्ने र नेपालको राष्ट्रियतामाथि हमला गर्ने परिचालित दलाल हुन्। यस्ता मनोरोगी र दलालसँग होसियार बनाऊ।